सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.com को यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। नयाँ भिडियो, नयाँ शीर्षक, यी छ काम भुलेर पनि नगर्नुहोस् तपाईँकी प्रेमिका वा तपाईँकी श्रीमती रिसाउँछिन्, तपाईँकी प्रेमिका वा तपाईँकी श्रीमतीलाई चित्त दुख्छ। जीवनमा यति काम गर्नुहोस्, जन्मदिने आमा बाउ, जीवनको महत्त्वपूर्ण समयभरि साथ दिने तपाईँकी श्रीमती र तपाईँको वंश धान्ने तपाईँकी छोराछोरीलाई सबैभन्दा धेरै प्रेम गर्नुहोस्। यी चिजहरूलाई प्रेम गर्नुभयो भने यी चिजहरूको सानिध्यताले नै तपाईँलाई सृष्टिलाई प्रेम गर्न सिकाउँछ, तर निस्वार्थ प्रेम हुनु जरुरी छ। आज म यी छ काम तपाईँकी श्रीमतीलाई, तपाईँकी प्रेमिकालाई कहिल्यै मन पर्दैन के कुराहरू हुन् त म बताउन गइरहेको छु है। अधिकांश केटाहरू गुनासो गर्छन् कि उनीहरूका गर्लफ्रेन्ड ससाना कुरामा रिसाउने गर्छन्। मेरी गर्लफ्रेन्ड त लास्टै किचकिचे छ यार, सानो कुरामा रिसाउँछ। केटाहरूको कुरा सुन्न पाइन्छ नि कहिलेकाहीँ। तर तपाईँलाई थाहा छ कि अथवा तर तपाईँलाई थाहा छ, म प्रश्न गर्छु, यसरी गर्लफ्रेन्ड रिसाउनुमा, यसरी श्रीमती रिसाउनुमा कतिपय तपाईँ आफ्नै कारण रहने गर्छ। जुन कुरालाई केटाले साधारण मामुली भन्ठानेको हुन्छ, त्यही विषय तपाईँको प्रेमिका, तपाईँकी गर्लफ्रेन्ड अथवा तपाईँकी श्रीमतीका लागि गम्भीर र महत्त्वपूर्ण हुनसक्छ। त्यसैले यदि तपाईँ आफ्नो गर्लफ्रेन्ड अथवा तपाईँकी श्रीमतीलाई खुसी राख्न चाहनुहुन्छ भने यी छ काम गर्नुहोस्। यी महत्त्वपूर्ण छ काम तपाईँले गर्नुहोस् या नगर्नुहोस्। के गर्ने, के भनौँ म तपाईँलाई, यी छवटा काम कहिल्यै नगर्नुहोस् है। तपाईँ यदि आफ्नो श्रीमती वा प्रेमिकालाई खुसी देख्न चाहनुहुन्छ भने यी काम कहिल्यै नगर्नुहोस्। यी छवटा काम भुलेर पनि नगर्नुहोस्। छवटा म बुँदागत रूपमा तपाईँलाई सरसरी बताउन गइरहेको छु। शीर्षक अथवा विषय तपाईँलाई क्लियर हुनु पनि यति भूमिका बाँधिसकेपछि अब तपाईँले ध्यान दिनुहोस् है। म तपाईँलाई बताउन गइरहेको छु, बुझ्नु भएको छ नि तपाईँले। जस्तो हामीमा एउटा जिम्मेवारी हुन्छ, के जिम्मेवारी हुन्छ भने बिहे गरेर ल्याएपछि श्रीमतीलाई खुसी राख्नु होइन, सँगसँगै आफूलाई जन्म दिने आमा बाउलाई खुसी राख्नु एउटा कर्तव्य परायणता पुरा गर्नु छ नि। तर हाम्रो चाहना हुन्छ, जब किशोर अवस्थामै कुरा गरौँ, आफ्नै गर्लफ्रेन्ड आफूले मन पराएर निकै रुचाएर कति अनेक बाहना, कति तिकडम गरेर होइन, कति प्रपञ्च गरेर लभ पारेको गर्लफ्रेन्ड नै आफूसँग रिसाएपछि त के मजा भयो र होइन। केटाहरूको गुनासो रहन्छ नि, साह्रै किचकिचे छ यार, पहिला हजारौँमा सयौँमा छानेर प्रपोज गर्यो, अनेक बाहना गरेर फकायो, मन परायो होइन, लभ गर्यो, जब प्रेममा परिसकेपछि फेरि किचकिच किन किन भयो त। मैले बताउन गरेको छु है, ध्यान दिनुहोस्। तपाईँले यी कामहरू कहिल्यै पनि नगर्नु। सबैभन्दा पहिलो कुरा हो अरू केटीसँगको तुलना। कोही पनि केटीले आफूलाई अरू केटीसँग तुलना गरेको मन पराउँदैनन्। त्यसैले भुलेर पनि आफ्नो गर्लफ्रेन्ड वा श्रीमतीको तुलना अरू केटीसँग नगर्नुहोस्। एकदमै इम्पोर्टेन्ट कुरा भनिरहेको छु है मैले तपाईँलाई। कोही संसारका कुनै पनि महिला, संसारका कुनै पनि आइमाई मान्छे, संसारका कोही कुनै पनि स्त्री मान्छे आफूलाई अरू केटीसँग, अरू स्त्रीसँग, अरू महिलासँग तुलना गरेको मन पराउँदैन। त्यसैले बिर्सेर पनि भुलेर पनि यो गल्ती तपाईँले नगर्नुहोस्। चाहे तपाईँ श्रीमतीसँग होस्, चाहे गर्लफ्रेन्डसँग होस्, तुलना बिल्कुल नगर्नुहोस्। पहिलो कुरा, छवटा गल्तीमध्ये प्रमुख गल्ती यो है। तपाईँले गरिरहनु भएको छ यो गल्ती, कतिचोटि भनियो भन्ने लाग्यो होला नि मैले भनिरहँदाखेरि होइन। यो गल्ती अब आइन्दा नगर्नुहोस्। नम्बर दुई, तपाईँकी गर्लफ्रेन्ड वा श्रीमतीको साथीबारे चासो नराख्नुहोस् होइन। तपाईँकी प्रेमिका वा तपाईँकी श्रीमतीको साथी हुन्छ नि, एउटा न एउटा साथी हुन्छ नि, सँगै हिँड्ने कुराहरू सेयर गर्ने साथी त पक्कै भइहाल्छ। त्यो साथीको बारे तपाईँले बिल्कुलै भुलेर पनि चासो नराख्नुहोस्। तपाईँको उद्देश्य जति नै सकारात्मक किन नहोस्, तपाईँको ध्येय जति नै सही भए पनि, तपाईँले बार बार आफ्नो गर्लफ्रेन्ड वा श्रीमतीको साथीबारे राखेको चासोले तपाईँलाई अथवा तपाईँका लागि अहित पुर्याउँछ, हानि पुर्याउँछ। तपाईँको श्रीमती वा तपाईँको गर्लफ्रेन्डले यसलाई नकारात्मक रूपमा जसरी पनि बुझ्ने गर्छिन्। तपाईँको साथी, प्रेमिकाको साथी, तपाईँको श्रीमतीको साथीको प्रशंसा गर्नुहोस्। तपाईँको श्रीमतीको साथी, तपाईँको प्रेमिकाको साथीका बारेमा राम्रा कुराहरू गरिदिनुहोस्, कति चित्त दुख्छ, त्यसले घोचिरहेको हुन्छ। त्यो एकछिनका लागि होइन, लामो रूपमा तपाईँको बानी, तपाईँको व्यवहार र स्वभावमै प्रश्न गर्न थाल्छन् तपाईँका प्रेमिका र तपाईँको श्रीमती है। यो बिल्कुल यो नगर्नुहोस्। तपाईँको श्रीमती अथवा तपाईँको गर्लफ्रेन्डको साथीको बारेमा तपाईँले चासै नदिनुहोस् है। यसले तपाईँको आनी बानी र स्वभावमै प्रश्न चिन्ह खडा गर्छ, चाहे जति नै तपाईँ सकारात्मक भए पनि। दोस्रो कुरा, अब तेस्रो कुरा,
गर्लफ्रेन्ड वा श्रीमतीलाई शङ्का गर्ने बानी है, यो पनि निकै प्रमुख कुरा हो। प्रेममा पर्ने हरेक प्रेमीले वा विवाह गर्ने हरेक पुरुषले बुझ्नुपर्ने कुरा हो कि रिलेसनसिप शङ्काले कहिले पनि अगाडि बढ्न सक्दैन। बुझ्नुभयो नि? कुनै पनि सम्बन्ध शङ्काले अगाडि बढ्न सक्दैन। त्यसमा त झन् प्रेमिका र श्रीमतीलाई त अब कुरै नगरौँ। जब तपाईँ शङ्का गर्न थाल्नुहुन्छ तपाईँको सम्बन्ध धराबमा छ, होइन? तपाईँको सम्बन्धको विकल्प खोज्ने बेला हुँदैछ। तपाईँलाई झट्ट सुन्दाखेरि नमिठो पनि लाग्ला, तर शङ्काको भावना मनमा दबाएर सहजतापूर्वक कुराकानी गरेर उसको मनको कुरा निकाल्ने प्रयास गर्नुहोस्। तपाईँ शङ्काले शङ्काका भरमा तिर हान्ने, झटारो हान्ने, होइन, ढिलो आउँदा अथवा फोन नउठाउँदा अनेक हुन्छन् नि, होइन, कसैसँग बोलेको सुनेको भरमा, कसैले कुरा लगाइदिएको भरमा, फलान ठा देखाएको थिएँ नि मैले कसँग कुरा गरेर बसेर, यस्ताका कुराका भरमा तपाईँले कहिल्यै पनि शङ्का नगर्नुहोस्। बरु त्यो भावनालाई मनमै दबाएर सहजतापूर्वक कुराकानी गरेर उसको मनको कुरा बाहिर निकाल्ने प्रयास गर्नुहोस्, यो उत्तम हुन्छ, होइन? नम्बर तिन। अब नम्बर चार, पूर्व प्रेमिका अथवा पूर्व प्रेमीको बारेमा सोध्ने है, यो चाहिँ अब एकदमै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। तपाईँ ध्यान दिनुहोला, हरेक केटी मान्छेलाई सबैभन्दा रिस उठ्ने विषय भनेको उनीहरूको पूर्व प्रेम वा प्रेमीको विषयमा राखिएको चासो हुने गर्छ। त्यसैले आफ्नो गर्लफ्रेन्ड वा श्रीमतीलाई उसको एक्स बोयफ्रेन्डका बारेमा नसोध्नुहोस्। सकेसम्म चासो पनि नदिनुहोस् है, चासै नदिनुहोस्। यसले पनि तपाईँको सम्बन्धमा दरार ल्याउन सहयोग पुर्याउँछ। बित्यो त बित्यो, हिजो जे थियो थियो, आगतलाई सजाऊ, आगतलाई सुधारेर अगाडि बढाउँ, होइन, वर्तमानलाई राम्रो बनाऊ। हिजो जोसुकैको होस्, आज त तपाईँको हो नि। तपाईँले उसँग सम्बन्ध गाँस्नु अगाडि सोच्नु पर्थ्यो, होइन? अब विगतलाई कोट्याएर फाइदा छैन। अब ती विगतका पानाहरू पल्ट्याएर केही पनि फाइदा छैन। मैले वर्तमानकै कुरा गरिरहेको छु, म यही पानामा अडिरहेको छु। तपाईँले एकदमै ध्यान दिन जरुरी छ, यो निकै महत्त्वपूर्ण कुरा हो, धेरैको जीवनमा जोडिने कुरा हो यो। त्यसैले तपाईँले कहिल्यै पनि गर्लफ्रेन्ड वा श्रीमतीको एक्स बोयफ्रेन्डका बारेमा नसोध्नुहोस्। सम्बन्ध राख्नु अगाडि सोध्नु पर्थ्यो, तर अब नसोध्नुहोस्। यसले पनि एकदमै असर पुर्याउँछ। अब नम्बर पाँच, धेरै नपर्खाउनुहोस् है। हरेक केटी मान्छे चाहन्छन् उसको प्रेमीले अथवा उसको श्रीमानले आफूलाई पर्खियोस्, कुरोस्। उनीहरूभित्र बसेर मेकअप गरिरहन्छन्, बाहिर घन्टौँ किन नलागोस्, तर पर्खिएको उनीहरू मन पराउँछन्। यो नारीहरूको, स्त्रीहरूको स्वभाव हो। यस्तोमा कुनै केटाले गर्लफ्रेन्डलाई वा श्रीमतीलाई पर्खाएकोमा रिस र आवेग नपोख्नुहोस्। तपाईँ यत्रो बेर कुराउने भनेर तपाईँ नकराउनुहोस्। अब ठिक उल्टो जाउँ है। यस्तोमा कुनै केटाले गर्लफ्रेन्डलाई वा श्रीमतीलाई पर्खाएमा फेरि यसले केटी मान्छेलाई निकै रिस उठ्ने गर्छ। छोरी मान्छेहरू, केटी मान्छेहरू आफूलाई पर्खियोस् भन्ने चाहना राख्छन्, तर त्यसको ठिक उल्टो आफूलाई पर्खायो भने यिनीहरू एकदमै मन पराउँदैनन्, होइन, कुराएको यिनीहरू चाहँदैनन्। मैले भनेको अब बुझ्नुभयो भन्ने मलाई लाग्छ। श्रीमतीहरूलाई अथवा श्रीमतीलाई, हरू भन्दा फेरि अर्को अर्थ लाग्ला, श्रीमतीलाई वा प्रेमिकालाई तपाईँले लामो समय पर्खाउनु भयो भने एकदमै मन पराउँदैनन् है। फेरि तपाईँले यो कुरा पनि ध्यान दिन जरुरी छ। यसलाई पनि तपाईँले दोहोऱ्याएर गल्ती नगर्नुहोस्। जति गर्नुभयो गर्नुभयो, होइन, तपाईँकी प्रेमिका, तपाईँकी श्रीमती यही कारणले रिसाएकी हुन् कि, अब सच्याउनुहोस् है। अब नम्बर छ, लोभ गर्नु। केही केटाहरू वा केही पुरुषहरू आफ्नो लोभी बानीलाई गर्लफ्रेन्डका सामु अथवा श्रीमतीका सामुले पनि दोहोऱ्याइरहेका हुन्छन्, दर्शाइरहेका हुन्छन्। यसले सम्बन्धलाई ठुलो हानि गर्छ भन्ने कुरा चाहिँ बिर्सिरहेका हुन्छन्। उनीहरू आफ्नो लागि धक फुकाएर खर्च गरोस् भन्ने चाहना राख्छन् महिलाहरू, स्त्रीहरू। तपाईँको प्रेमिका, चाहे अरू कसैको प्रेमिका, चाहे तपाईँकी श्रीमती, चाहे अरू कसैकी श्रीमती, यसको मतलब फजुल खर्चले मात्र गर्लफ्रेन्ड वा श्रीमती खुसी हुन्छन् भन्ने आशय चाहिँ मेरो होइन है। तर उनीहरूलाई आफ्नो खर्च गर्न नपरोस्। सपिङ गर्न गयो, कुनै सुपर मार्केट गयो, कहीँ गयो, उनीहरू आफ्नो खल्तीको पैसा झिक्न पऱ्यो भने कम्तारी सुट्दैन उनीहरूलाई। यो पनि नगर्नुहोस्। सकेसम्म उनीहरूलाई आफ्नो पैसा तिर्ने वातावरण तपाईँले नबनाइदिनुहोस्।
यो चाहना तपाईँले पुर्याइदिनुहोस्। त्यसैले यसका लागि तपाईँ चाहिँ लोभी नहुनुहोस्, आवश्यक ठाउँमा खर्च पनि धकफुकाएर गर्नुहोस् है। मैले तपाईँलाई यो कुरा भने, जब प्रेम विश्वास र परिआउँदा अगाडि उभिएर जस्तो सुकै समस्याका साथ लड्न पनि सक्ने, मर्न पनि सक्ने प्रेमी वा श्रीमानको कल्पना गर्छन् स्त्रीहरू। तपाईँलाई आँखा चिम्लेर प्रेम गरौँ, तपाईँलाई आँखा चिम्लेर विश्वास गरौँ र परिआउँदा तपाईँको सामु तपाईँका लागि अगाडि उभिएर ज्यान फाल्न पनि तयार हुने पुरुषहरूको कल्पना गरेर निधाउँछन् अविवाहित स्त्रीहरू। चाहे उसको अनुहार नराम्रो किन नहोस्, चाहे उनीहरूको कमाई थोरै नै किन नहोस्, तपाईँका लागि धक फुकाएर खर्च पनि गर्न डराउँदैनन्। प्रेम पनि आँखा चिम्लेर गर्छन्, विश्वास पनि आँखा चिम्लेर गर्छन्, परिआउँदा तपाईँका लागि जुनसुकै कदम पनि उठाउन सक्ने त्यस्ता पुरुषहरूको कल्पनामा स्त्रीहरू निधाएका हुन्छन्। ती चिजहरू तपाईँ दिन अगाडि बढ्नुहोस्, यदि साँच्चीकै मन पराउनुहुन्छ उसलाई भने, यदि साँच्चीकै माया गर्नुहुन्छ उसलाई भने, साँच्चीकै उसँग जीवन काट्न चाहनुहुन्छ भने, यी कुरामा तपाईँ पछाडि नहट्नुहोस्। यति हो आज मैले तपाईँलाई भन्न खोजेको कुरा। कति समय भयो मैले तपाईँलाई साथ दिएको, तपाईँलाई यो जति समय लिएँ त्यो समय तपाईँका लागि प्रभावकारी भयो कि भएन, यो भिडियो सामग्रीमा बताएको कुरा तपाईँलाई उपयुक्त लाग्यो कि लागेन, तपाईँ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै khabar.com सब्स्क्राइब गर्न भने नभुल्नुहोला। तपाईँको प्रतिक्रिया म पर्खेर बस्नेछु, तपाईँको कमेन्ट म पर्खेर बस्नेछु। अर्को भिडियोमा तपाईँलाई फेरि भेट्न आउँछु, अहिले भने जान्छु। सर्वे भवन्त सुखिन। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य khabar.com।